औला उठाउने कुनै मैले त्यस्तो कुनै अभिप्राय पनि छैन म कसैलाई औला उठाउन आएको मान्छे पनि होइन तर यो देशमा भ्रष्टाचार गरेर यो देशलाई कंगाल बनाएर आज कृषक हेर्यो कृषक रुने युवा हेर्यो युवा रुने विद्यार्थी हेर्यो विद्यार्थी रुने मजदुर हेर्यो मजदुर रुने हरेक मान्छेलाई रुनुपर्ने जुन वातावरण सृजना भएको छ तिनलाई चाहिँ ठेगान लगाउने उद्देश्य बोकेरै हामी राजनीतिमा आएका हौ त्यो यात्रा सुरु भइसकेको छ र गत चुनावमा हल्दीबारीले हामीलाई भनेको छ तिमीहरूलाई हामीले बिउ रोपेका छौँ हामीले गत चुनावमा प्रत्यक्षमा नदिए पनि समानुपातिकमा त दिल खोलेर घन्टी बजाएर भोट दिएका छौँ भनेको छ ताकि 84 लागि त्यो बिउ हामीले रोपेको हो भनेर हल्दीबारीले मलाई अघिल्लो पटकै चुनावमा भनेको छ बस त्यो बिउलाई जोगाउनु पर्यो अब त्यो बिउलाई जोगाउन हामी चाहन्छौँ म कुनै नेतालाई गाली गर्न या कुनै पार्टीलाई गाली गर्न आएको होइन म त आफ्नो बारेमा तपाईँलाई केही कुरा भन्न आएको हुँ हुनहार साथीहरू बोकेर यो देशलाई परिवर्तन गराएर यो देशकोमा जनताको अवस्थालाई परिवर्तन गराएर लैजान सकिन्छ भन्ने कुरालाई विश्वास लिएर हामी आएका हौँ हामीले युद्ध गर्नु छैन लडाउनु छैन एक अर्काबीच वैमनस्यता सृजना गर्नु छैन हामी लड्न लडाउन मार्न काट्न झैँ झगडा गराउन होइन शान्त ढङ्गले खुसीसाथी यिनै फुलहरू हातमा लिएर तपाईँले माया गर्नुभएको मुस्कानका साथमा परिवर्तन गर्न आएका हौँ परिवर्तनको लागि यो देशका जनताले वर्षौँसम्म दुःख पाएको हामीले देख्यौँ तर हामीसँग दुःखमा हामीसँग सँगै यात्रा गर्दा तपाईँले गर्नुपर्ने केही पनि छैन उही तपाईँले सधैँ बजाइरहेको घन्टी बजाउने त भने के नै छ र हाँसी हाँसी हातमा फुल लिएर भोट हाल्ने बेलामा विवेक पुर्याउने त भने तर आजैदेखि सोचिएन भने 84 सालसम्म तपाईँलाई भड्काउनको निमित्त मान्छे घर घर छिर्नेछन् र भन्नेछन् यिनीहरू विदेशबाट चलेका यो अमेरिकाबाट चलेको युरोपियनबाट चलेको इन्डियनबाट चलेको चाइनिजबाट चलेको हामी न युरोपबाट चलेको न अमेरिकाबाट चलेको न चाइनाबाट चलेको न इन्डियाबाट चलेको हामी नेपालबाट चलेको नेपाली जनताबाट चलेको नेपाली जनताको सुख दुःखलाई साथ दिएर आएको कसैको हामीलाई झुक्रो खानु पनि छैन आरोप लगाउनेहरूले हराउन नसकेपछि चोकमा उभिएर आरोप लगाएका छन् 32 वर्षसम्म यो देशलाई जुकाले रगत चुसे जसरी चुसेकाहरूले अब नयाँ मान्छेहरू आए हामीलाई जेल कोच्छन् भनेर भ्रम छर्नका लागि कहाँबाट आयो वहाँबाट आयो पैसा कहाँबाट आयो भनेर भनेका छन् ढुक्काउनु होला हामीले यो देशको जग्गा जमिन बालुवाटार जस्तो बेचेर खाएर पार्टी चलाएका होइनौँ हामीले ठेक्कापट्टामा आफ्ना मान्छे भर्ती गरेर कमिसन खाएर पार्टी चलाएका होइनौँ हामी त तपाईँसँग पारदर्शी रूपमा सहयोग मागेर पार्टी चलाउन चाहन्छौँ नेपाली जनताको मुद्दामा अडिग रहन चाहन्छौँ कसैले परिचालित गर्ने कसैले चलाउने आँट साहस हामीलाई गर्दैन हामी कहिले पनि नेपाली जनताभन्दा बाहेकी कसैसँग आफ्नो शिर झुकाउँदैनौँ हामीलाई त्यसको आवश्यकता नै छैन एक सा एक होनहार मानिसहरूलाई हामीले पार्टीभित्र समावेश गरेर यो यात्रा सुरु गरेका छौँ हामी केही पनि काम नपाएर राजनीतिमा आएका होइनौँ भएभरको काम छोडेर यही एउटा काम गर्ने भनेर राजनीतिमा आएका हौँ फरक छ प्रश्न भर्खरै 1 वर्ष अगाडि आएको पार्टीलाई सोच्छन् कहाँबाट चलेका छौ भनेर म उनीहरूलाई प्रश्न गर्न चाहन्छु 10-15 वर्ष अगाडि च्यातिएको फाटेको चुनिएको चप्पल लगाएर आउने तपाईँ र तपाईँका आफन्तका काठमाडौँमा र जिल्ला जिल्लामा मल कसरी छरिए त्यसको हिसाब बुझाउनुहोस् हाम्रो हिसाब त सार्वजनिक गरेर राखिदिएका छौँ हामी त नेपाली जनताले हामीलाई दिएको सदस्यता शुल्क बाट चलिरहेका छौँ कुनै पनि व्यापारी बिचौलियासँग साँठगाँठ गरेर त्यस्ता पैसाबाट चल्नु हामीलाई छैन हाम्रा उम्मेदवारहरू आफ्नो योग्यताको आधारमा चुनाव लड्छन् पैसाका लागि टिकट बाँड्ने टिकटको पैसा बाँडेर लिने त्यस्तो चलन हाम्रो पार्टीभित्र छैन काठमाडौँमा बसेर झापाको उम्मेदवार को हो भनेर त्यही टिका लगाएर पैसाको मोलमोलाई गर्ने पार्टी होइन हजुर यो त यो हल्दीबारीले यो झापाले कसलाई चाहन्छ उसैले चुन्छ उसैले उम्मेदवार बनाउँछ उसैले जिताएर पठाउँछ हाम्रो पार्टी त्यस्तो पार्टी हो त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू धेरै ठाउँमा पुग्दैछु धेरै ठाउँमा गएर आफ्ना कुराहरू राख्दै आएको छु आउँदा आउँदै मैले बाटोमा सुने कि अहिले यो अनुसन्धान गरिरहेका नक्कली भुटानी शरणार्थी काण्डको अनुसन्धान भन्नुहोस् या क्विन्टल क्विन्टल सुनका अन्डका अनुसन्धान गरिरहेका अधिकारीहरूलाई ती अनुसन्धान गरिरहेका प्रहरीहरूलाई जिम्मेवारीबाट हटाएर साटफेर गरियो रे कता कता सरुवा गरियो रे कतै यो अनुसन्धानको बिचमा सरुवा गरेर यो सुनलाई सामसुम पार्न खोजिएको त होइन ठुलो शङ्का लागेको छ हामीलाई किनभने ल्याउँदा ल्याउँदै बाटोमा हरायो मैले पहिला पनि भनेको थिएँ संसदमा पनि भनेको थिएँ म यहाँ पनि तपाईँलाई भन्न चाहन्छु
एयरपोर्ट बाट छिरेको सुन सिनामंगल सम्म आइपुग्यो त्यसले आफ्नो मालिक सम्म पुर्याएको भए त कसको घरमा छिर्थ्यो कुन चाहिँ त्यसको मालिक थिएछ भन्ने सब थाहा हुन्थ्यो नि तर मालिकलाई लुकाउन बीचमा रोकिएको हो कि भन्ने अब मलाई शंका लाग्यो किनकि अनुसन्धान गर्दा गर्दैको प्रहरीलाई किन सारियो किन सरुवा गरियो सजाय केही दिएको हो कि बढुवा गरिएको यो सजाय हो कि पुरस्कार हो म सरकारलाई सोध्न चाहन्छु अनुसन्धान गर्दै गरेको प्रहरीलाई अनुसन्धानको बीचमा हटाउनुको अर्थ के हो अनि अरूका पार्टीका नेताहरूको नाम आयो भने ठिक छ अगाडि बढाइहाल्ने आफ्नो पार्टीको नेताको नाम बिचौलियासँग सयौँ पटक कुरा गरेका मान्छेलाई अनुसन्धानमा पनि नबोलाउने अनि मेरो मुटु डरो छ भन्ने मुटु कति डरो रहेछ हामी हेर्दैछौँ संसद खोल्नुहोस् हामी कुराकानी गर्छौँ संसदमा गएर कुराकानी गर्छौँ भनेर हामीले भनिरहेका छौँ भोलि संसद खोलोस् भन्ने हामीले अपेक्षा राखेका छौँ मैले सबै राजनीतिक दलका नेताहरूलाई विशेष गरेर ठुला राजनीतिक दलका नेताहरूलाई कसैलाई भेटेर र कसैलाई टेलिफोन मार्फत भनेको छु खबरदार संसद तपाईँले बन्द गर्ने होइन नेपाली सार्वभौम जनताको संसद हो जनताको मुद्दा उठाउनु पर्ने हुन्छ यहाँ जनताले हामीलाई प्रश्न सोधेका छन्